नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। साध्यसँगै साधन पनि सही हुनुपर्छ भन्ने मान्यता आज आह्वान गरिएको आम हडतालबाट पनि पुष्टि भएको छ। विगतका जनसभा र विरोध प्रदर्शनमा साथ र समर्थन दिनेहरूले समेत आम हडतालको भने विरोध गरेको देखियो। बलपूर्वक गरिने बन्दबाट आजित भएकाले नेपाली जनसाधारण बन्द र हडतालको चर्को विरोधी भएको हुनुपर्छ। राजधानीका विभिन्न ठाउँमा सवारी साधन तोडफोड र आगजनी गरिएको छ। काठमाडौँ बाहिर पनि बलपूर्वक बन्द गराउन खोज्दा झडप, प्रहरीको धरपकड तथा आन्दोलनकारी घाइते भएको समाचार पनि आएको छ। बजार, कल कारखाना, सार्वजनिक यातायात बन्द हुँदा जनजीवन अस्तव्यस्त भएकाले आम हडताल सफल भएको दाबी गरिन सक्छ। तर जनताले डरले होइन, स्वेच्छाले समर्थन गरे मात्र हडताल सफल भएको मान्न सकिन्छ। सम्भवतः तोडफोडका घटना नभएको भए पनि सहर सुनसान हुन सक्थ्यो। सरकारसँग जनता रिसाएका जो छन्, तर जनताले हडतालको पनि स्वस्फूर्त समर्थन गरेनन्। नेताको आह्वानमा स्वस्फूर्त रूपमा बन्द वा हडताल भए पो नैतिक शक्ति आर्जन हुन्छ। यद्यपि जनजीवन अस्तव्यस्त बनाउन सक्नु आम हडतालका आह्वानकर्ताहरूका लागि सफलताको मापदण्ड हुन सक्छ, तर यसबाट राष्ट्रिय अर्थतन्त्रमा भएको क्षति अपूरणीय हुन्छ। साथै बलपूर्वक गराइएका बन्दका कारण जनसाधारणले शास्ति पाउँदा त्यसले आन्दोलनप्रति नै जनमानसमा वितृष्णा उत्पन्न गराउँछ। यसैले आजको बन्दले पनि आह्वानकर्ताप्रतिको जनसमर्थन बढाएको देखिँदैन। यथार्थमा सरकारले गराएको महँगीको विरोधमा हडतालको आह्वान गर्नेहरूले पनि जनताको पेटमा लात हान्ने चरित्र नै देखाए। उनीहरूको बन्द आह्वानले आम श्रमजीवी नागरिकको काम गरेर खाने अधिकारमाथि धावा बोलेको छ। त्यस्तै सडकमा यात्रु र अरू सर्वसाधारणसँग पनि अमानवीय व्यवहार गरियो। बलपूर्वक तोडफोडले सत्तालाई आक्रामक बन्न उक्साउनका साथै आन्दोलनको नैतिक शक्ति र वैधता समाप्त गर्छ। तर बन्दको आह्वानकर्ता पनि मुसा मारुन्जेल बिरालोको रङले फरक पार्दैन भन्ने चरम व्यवहारवादी सिद्धान्तमा विश्वास गर्ने कम्युनिस्टहरू नै भएकाले हो कि साधनको पवित्रता र जनताका स्वतन्त्रता अतिक्रमण गर्न नहुने विषयलाई महत्त्व दिएको देखिएन। पक्कै पनि पेट्रोलियम पदार्थको अस्वाभाविक मूल्य वृद्धिले जनता आजित छन्। यसको जनस्तरबाट समेत सशक्त विरोध हुन आवश्यक छ। तर त्यस्तो विरोधको नेतृत्व गर्नेहरूले जनतालाई दुःख दिने विरोध कार्यक्रमले उनीहरूलाई विकर्षित गर्छ भन्ने बुझ्नुपर्छ। यसैले समाजका प्रतिष्ठित नागरिक मात्र होइन, सञ्चारकर्मी र जनसाधारणले समेत हडतालमा बल प्रयोग गर्नेको बहिष्कार गर्नुपर्छ। आजको बन्दको आह्वान र त्यसमा अपनाएको शैली हेर्दा साध्य साधनको पवित्रता तथा कम्युनिस्टहरूको लोकतन्त्रमाथिको विश्वासमा प्रश्न पुनः उठाएको छ। अधिनायकवादी शासन मात्र होइन, सरकार पनि हटाउनु र आन्दोलनको लक्ष्य हुनुपर्छ। यसैले आम हडतालका क्रममा भएको हानि नोक्सानी आह्वान गर्नेले बेहोर्नुपर्छ। नेताहरू मोटर चढेर हिँड्ने र जनताको चढेको साइकलको साँचो खोज्ने प्रवृत्तिले आम जनतामा वितृष्णा बढाएको छ। नेताहरू जनताको भावना अनुरूप जनतासँगै उभिन सिक्नुपर्छ र सक्नुपर्छ, नत्र राजनीति छाडे हुन्छ। कारण नेतृत्व गर्नेको आचरण आन्दोलनको शक्ति र सफलतामा निर्भर हुन्छ। यसैले महँगी, भ्रष्टाचार र अनियमितता जस्ता क्रियाकलापको विरोध गर्दा नैतिक वैधता गुमाउनु हुँदैन। आज हामी यो विषयलाई प्राथमिकताका साथ राख्दैछौँ। उता जाडो बढ्दै गएपछि मनाङका बाढी पहिरो पीडित जोखिम मोलेर घरमा फर्किन थालेका छन्। 4 महिनादेखि विद्यालयदेखि त्रिपालमा बसेका बाढी पीडित जाडो बढेपछि त्यसबाट सुरक्षित हुन जोखिमयुक्त घरमै फर्किए पनि यति बेला उनीहरू खतरामै छन्। मर्स्याङ्दी नदीमा आएको बाढीको डुबान र पहिरोले नासो गाउँपालिकामा मात्रै 82 घर धुरीमा क्षति पुगेको थियो। त्यहाँका 15 घर अझै उच्च जोखिममा छन्। अविरल वर्षासँगै जेठ 31 गते राति मर्स्याङ्दी नदी बढ्न थालेपछि नासो गाउँपालिका 1 ताल गाउँ बाढी पीडित गाउँतर्फ नै फर्किएर चिसोबाट जोगिने ओत खोज्न थालेका छन्। यो विषय पनि आज हाम्रो प्राथमिकतामा छ।
यसको अलावा तपाईँहरूको गुनासोलाई पनि हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660-011-2424, त्यसै गरी एनसिएल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर 9884011037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईको जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र जवाब खोज्ने प्रयास हामी गर्छौँ। नेपालमा आम हडताल र बन्दको दशा 71 वर्ष पुरानो हो। 2007 सालको परिवर्तन यता निरन्तर यो दशाले लखेटिरहेको छ। जब अर्थतन्त्रले लय समात्ने लक्षण देखिन्छ, शासक वर्ग कुनै न कुनै उपद्रव गर्न उद्यत रहन्छन् र शासकको त्यही उपद्रवको विरोध गर्न सडक आन्दोलन चर्किन्छ। यसैबीच पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धि गरेको विरोधमा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आज नेपाल बन्दको आयोजना गरेको छ। बन्दको आंशिक प्रभाव देखिएको छ, तर विगतमा जस्तै विप्लव समूहको यो आम हडताल पनि विरोधको केन्द्रमा तानिएको छ। यो रिपोर्ट हेरौँ। मंगलबार नेपाल बन्द आह्वान गरेका कारण नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विरुद्ध सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। लेखक गणेश कार्कीले बन्दको विरोध गर्दै आफ्नो फेसबुकमा लेखेका छन्, सन् 2010-12 तिर नेपालमा खूब बन्द हुन्थ्यो। म त्यति बेला पानी फोटो नामको ब्लग चलाउँथे। ब्लग खूब चलेको थियो, तर कहिल्यै पनि बन्द हुन अगाडि त्यसको चर्चा गर्दिनथे। बन्द गलत हो भनेपछि निशुल्क त्यसको एम्बेसडर किन बन्नु भन्ने सोच्थे। आज पनि त्यस्तै सोच्छु। तपाईँ पनि झुक्किएर बन्द सूचना र त्रास फैलाउँदै हुनुहुन्छ कि थाहै नपाई बन्दको एम्बेसडर बन्दै हुनुहुन्छ कि? त्यसै गरी नबिल बैंकका महाप्रबन्धक मनोज गेवाली लेख्छन्, नेपाल बन्द कसको लागि र किन? हामी सबैको जिम्मेवार हुनुपर्छ हैन र? निजी सवारी साधन, मोटरसाइकल अनि नेताहरूका अगुवा पछुवा पछि सहितका सबै साधनहरू चलिरहेकै छन्। धापासीबाट अफिस आउँदै गर्दा बिरामी पिठ्यौमा बोकेर टिचिङ अस्पतालतिर हिँडिरहेका केही मान्छेहरू चोकचोकमा केही साधन पाइहाल्छ कि भनेर आँखा बिछ्याइरहेका साधनविहीन नागरिकहरू देखे। छटपटी देखे। यी बाहेक कसका लागि हुन्छ यो नेपाल बन्द? दुःख र पीडा कसलाई? के विरोधको सही तरिका र विकल्प यही हो र? यस्ता बन्दहरूले आजसम्म कुनै समाधान दिएको छन् र? मैले यी प्रश्नहरूको जवाब कहिल्यै पाइनँ। त्यस्तै अर्का फेसबुककर्ता अरुण बस्नेत लेख्छन्, बन्द नै गर्ने भए सिंहदरबार बन्द गर, संसद भवन बन्द गर, त्रिभुवन विमानस्थल बन्द गर, नेता मन्त्री जिम्मेवार पदाधिकारीको घरको बिजुली, पानी, नेट, भात बन्द गर। बिचरा सामान्य जनतालाई किन दुःख दिन्छौ? मुद्दा सही हुन सक्छ, तर विरोधको शैली गलत हुँदा यति बेला बन्दकर्ताको चर्को आलोचना भइरहेको छ। पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धिको विरोधमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नेपाल बन्दको आयोजना गरेको हो। तर आम जनता भने सरकारको महँगीले गराएर ढाड सेकाएको बेला गरिएको बन्दले आफूहरूको पेटमा लात हान्ने काम भएको भन्दै आक्रोश पोखिरहेका छन्। अब आवश्यकता भरिसकेको छैन नि। अब हामीलाई त अब टाढाबाट आएको, आज आयो भोलि फर्किनुपर्छ, त्यस्तै हो। यो बन्दले खासै सरकारलाई दबाब हुँदा नि हुँदैन। खास मर्का चाहिँ कसलाई पर्छ भने साधारण व्यक्तिहरू, जस्तै अब हामी जस्ता साधारण व्यक्तिहरू। अहिले म सूर्यविनायकदेखि हिँड्दै आइरहेको छु होइन। अब केही गर्छु, गरेर खान्छु भन्ने अब मान्छेहरूलाई त यो बन्दले ठुलो असर गर्छ नि। त्यो खासै हामीले नि बुझ्न सकेन सर, के हो बन्द चाहिँ बन्द भन्छ होइन, खै बन्द चाहिँ बन्द भन्छ, खै गाडीहरू खोलिरहेछ, खै त्यो विषयमा अब गर्नुहुन्थ्यो नहुन्थ्यो त अब उनीहरूको ठाउँमा होला, हामीले त अब के थाहा नै छ। खासै होइन जस्तो लाग्छ। अब आफ्नो आफ्नो चाहिँ नि स्वार्थको लागि होला जस्तो लाग्छ मलाई त। यसको विकल्प खोज्नु आवश्यकता पनि छ छन चाहिँ। यसलाई चाहिँ अब सहज तरिकाले गर्नुपर्छ, सबैलाई सहज होस् होइन, यसले कसैलाई असर चाहिँ नपरोस्। बन्दहरू चाहिँ नभएदेखि राम्रो हुन्थ्यो होइन, किनभने अब यहाँ धेरै मान्छेहरू, अब कति मान्छेहरू स्ट्रगल गर्नेहरू हुन्छ। अब बन्दहरू चाहिँ नभएकै एकदम राम्रो कुरा हो। यो बन्दले गर्दा लास्टै गाह्रो परेछ मलाई होइन। टाइममा अफिस पनि पुग्न सकेको छैन। यो बन्द पनि एउटा भनौँ न, यो बन्द पनि एउटा हुन्छ नि,
भन्नाले पुरै बन्द पनि होइन, यो एउटा चक्काजामले गर्दा चाहिँ लास्टै अप्ठ्यारो परिरहेको छ हामीलाई पनि होइन। सामाजिक सञ्जालमा बढ्दो विरोधको सम्बन्धमा नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र बास्तोला भने बन्द आफूहरूको रहर नभई बाध्यता भएको भन्दै एक दिन कष्ट उठाएर भए पनि महँगीको विरुद्धमा उठ्न आग्रह गर्छन्। मुद्दामा सहमत भएर मात्रै मूल्य घट्दैन। सरकारले मूल्य जो बढाएको छ उसले आफ्नो आवश्यकताको निम्ति, लुटपाटको आवश्यकता, उसलाई पैसा चाहिएको छ, पैसा जम्मा गर्नको निम्ति सजिलो ठाउँ भनेको पेट्रोलियम हो, दिनदिनै बिक्री हुने, त्योबाट पैसा आर्जन गर्नको लागि मूल्य वृद्धि गरेको छ, अन्यायपूर्ण तरिकाले गरेको छ। त्यसलाई सङ्घर्षको प्रक्रियाद्वारा मात्रै त्यो घटाउन सकिन्छ र कोठामा बसेर विरोध गरेर मात्रै त्यो मूल्य घट्दैन। अहिले नेपालको जीडीपीको आकार 37 खर्ब रुपैयाँ अनुमानित छ र अहिलेको चालु मूल्यमा एक दिनको बन्दले झन्डै 52 अर्ब रुपैयाँ नोक्सानी हुने गर्छ। पेसाकर्मी, सञ्चारकर्मी र सामाजिक जीवनका विभिन्न पक्षमा आबद्ध रहेकाहरू बन्दको विरोधमा देखिन्छन्। कोरोना महामारीको प्रभाव समेत विश्लेषण गर्दा अहिले नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या करिब 26% आकलन गरिएको छ। महामारीले 21%बाट 26% जनसङ्ख्यालाई गरिबीको रेखा मुनि पुर्याएको अनुमान छ। त्यसैले विरोध प्रदर्शन गर्ने शालीन तरिका हुँदाहुँदै पनि चाँडै सफलता हासिल गर्ने मनसायले बन्द गर्ने शैली अब तुरुन्त रोकिनु पर्दछ। सभा जुलुस गर्दा अर्को पक्षको पनि हितमा सोच्नु जरुरी भइसकेको छ। दर्शकवृन्द, साध्यसँगै साधन पनि सही हुनुपर्छ भन्ने मान्यता आज गरिएको आम हडतालबाट प्रष्ट हुन्छ। त्यसैले उद्देश्य सही हुन सक्छन्, मुद्दाहरू सही हुन सक्छन्, तर त्यो उद्देश्य पुरा गर्नका लागि जुन विधि अपनाइएको छ त्यो गलत हो। त्यसकारणले जुन कुनै दल, जुनसुकै समूहले गरेको बन्द पनि अब स्वीकार्य हुन सक्दैन। आम नागरिकहरू पनि सचेत बन्दै गएका छन् र यसको विरोध पनि हुन थालेको छ र आजकै बन्दका सन्दर्भमा पनि शासकले गरेको महँगी, अनियमितता, भ्रष्टाचारका सन्दर्भमा सर्वत्र विरोध भइरहेका छन्। तर यस किसिमका बन्दले त्यो परिस्थिति पनि ओझेलमा पर्न गएको देखिन्छ। हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो सामाजिक सञ्जालमा सक्रिय हुनुहुन्छ र उहाँ लेखक पनि हुनुहुन्छ, उहाँले विभिन्न सामाजिक मुद्दाहरूका विषयमा कलम चलाइरहनु भएको हुन्छ र यो बन्दको विषयमा पनि उहाँले आफ्नो विरोध राख्नु भएको थियो। हामीसँग यति बेला हुनुहुन्छ लेखक गणेश कार्की, उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। गणेश, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, नमस्कार। हजुर, यहाँले पनि विशेष गरी यो बन्दलाई विरोध गरेको देखियो, यहाँले पनि बन्दलाई विरोध गरिरहनु भएको छ। त्यो जुनसुकै दल, जुनसुकै समूहले गरेको किन नहोस्, वास्तवमै बन्दको विरोध गर्नुपर्ने आवश्यकतालाई यहाँले कसरी ठान्नु भएको हो, आत्मसात गर्नुभएको हो? हामीले बन्दको पीडा के हुन्छ प्रत्यक्ष देखेका हुन्छौँ, हामीले भोगेका हुन्छौँ। अनि फेरि कुनै पनि राजनीतिक विषयवस्तु अथवा कुनै पनि मुद्दाका लागि बन्द एकमात्र विकल्प होइन। यो विकल्पले मानिसहरूलाई नै अन्ततः जसका लागि भनेर विरोध गरिन्छ उसैलाई नै बढी पीडित बनाउँछ भने यो बन्दका विरुद्धमा बोल्नुपर्छ भनेर हामी सामाजिक सञ्जालमा बोल्ने गर्छौँ। अब जुन किसिमले उनीहरूले विकल्प सोच्नुपर्ने हो भनेर हामी भन्छौँ, तर उनीहरू विकल्प सोच्दैनन्, उनीहरू विकल्प ठान्दैनन्। उनी जनताको परिवर्तनका कुरा गर्छन्, देशमा परिवर्तनका कुरा गर्छन्, समय सापेक्ष अगाडि बढ्नुपर्छ भन्छन्, तर यो बन्दको चाहिँ पुरानै ढाँचा, त्यही पुरानै अनुसरण किन गरेका होलान् यिनीहरूले? हो, यो त एकदमै यो खासमा आज जसले बन्द गर्नुभयो उहाँहरूले के भन्नुहुन्छ भने हामी वैज्ञानिक समाजवाद मान्छौँ भन्नुहुन्छ, तर आफू चाहिँ कहिलेको विरोध गर्ने पद्धति निकाल्नुहुन्छ हामीले भनिराख्नै पर्दैन। अब जस्तै आज पेट्रोल तथा पेट्रोलियम प्रोडक्टहरूको भाउ बढो भनेर उहाँले विरोध गर्नुभयो, बन्द गर्नुभयो। अर्को कुनै रचनात्मक अथवा मानिसहरूलाई गर्ने सङ्केतका विरोधहरू हुन सक्थे नि। जस्तै मानौँ न, बन्दको साटो कुनै पनि ठाउँमा बिरामी भएको जस्तो बनाएर झाँकी, बिरामीको झाँकी चाहिँ पेट्रोलको कमीले बढेर मान्छे चढ्न सकेनन्, गाडीहरू चढ्न सकेनन् भनेर बिरामीलाई झोलुङमा बोकेर हिँडाएको देखेर चोकमा, ती खालका पनि त विरोधका एउटा मैले सानो उदाहरण साङ्केतिक कार्यक्रम हो। साङ्केतिक कार्यक्रम, रचनात्मक कार्यक्रम हुन सक्थे। तर बन्द गरेर उहाँहरूले थप जुन पीडा भोगिरहेका छन् उनीहरूलाई नै पीडा दिने चाहिँ काम गर्नु भएको छ।
यो चाहिँ उहाँहरूले जुन आफ्नो सिद्धान्त बोक्नु भएको छ त्यो सिद्धान्तकै खिलाफ देखियो। उहाँहरू नै परिवर्तन हुन सक्नु भएन भने उहाँहरूले के परिवर्तन गर्नुहुन्छ? अब अर्को यति बेला जस्तो महँगी बढेको छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदै गर्दा यसले आम जनता आजित छन्। त्यो पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि हुने होइन, त्योसँगै जोडिएका अन्य क्षेत्रहरू पनि त्यत्तिकै महँगिने सम्भावना बढेको छ, महँगिँदै गएको छ, त्यो पाटो छ। तर यस किसिमको बन्दले ती कुराहरू विरोध गरेर जुन प्रकारले बन्द गरियो र ती गल्ती सरकारले गरेका गलत काम पनि यति बेला ओझेलमा परे जस्तो यहाँलाई लाग्दैन? त्यस्तो हुन्छ नि? पक्कै पनि बन्द त हामीले के गरिरहेको छौँ भने बन्दको समर्थनमा पहिले बरु देखिन्थ्यो होला, तर के छ भने अहिले बन्दको विरोधमा आवाज उठ्ने क्रम एकदमै बढ्दो छ। यसले चाहिँ मुद्दालाई नै डाइभर्ट गर्ने भयो। अनि फेरि अब यो पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धिका बारेमा विभिन्न प्राविधिक कुराहरू होलान् होइन। हामी यो बन्दले के गर्छ भन्ने मात्रै त्यसमा केन्द्रीकृत हुँदाखेरि पीडा चाहिँ कसलाई दियो भनेर छुट्याउनु पर्ने भयो। अब आज दिनभरि बन्द हुँदा भरे बेलुकादेखि पेट्रोलियम पदार्थको मूल्य घट्छ त? आज जसले बन्द गर्नुभयो उहाँलाई के लाग्छ अब हामीले यति बन्द गरेपछि बेलुका घट्छ भनेरै उहाँहरूले बन्द गर्नुभएको कि खालि केही त गरौँ भनेर मात्रै गर्नुभएको हो? यदि केही त गरौँ भनेर मात्रै गर्नुभयो अरू उपाय हुन्थ्यो नि त। जस्तो यहाँ बन्दलाई सधैँका लागि बन्द गर्नुपर्छ भन्ने आवाज यहाँहरूले राख्दै गर्दा, सामाजिक सञ्जालमा यहाँले विरोध गर्दै गर्दा उहाँहरूको कुरा सुन्ने हो भने सरकारले गरेको जुन किसिमको भ्रष्टाचार छ, अनियमितता छ, महँगी छ, त्यसलाई सहेर बस्नुभन्दा बरु केही समय दुःख गरौँ, बन्द गरौँ, सबैजनाले बन्द गरेर हामी यो भएको गल्तीलाई सच्याउन सक्छौँ भने किन गर्न सक्दैनौँ भन्ने उहाँहरूको तर्कलाई तपाईँले कसरी लिनुहुन्छ? सैद्धान्तिक रूपमा त्यो तर्क सही गलत भन्दा पनि कति व्यावहारिक छ। हामीले पेट्रोलियम पदार्थ प्रयोग नगरिकन आज तत्कालै जान सक्छौँ त? अनि पेट्रोलियम पदार्थको मूल्य वृद्धि हाम्रै मात्रै हातमा हुन्छ त? यी प्राविधिक कुराहरू भए तर एक दिन बन्द गरेर न यसले मूल्य समायोजन फरक पर्छ, न यसले वास्तविक दबाव सृजना हुन्छ, ती अरू त्यो केही पनि हुँदैन भन्ने थाहा पाउँदै पनि बन्द गर्नु खालि राजनीतिक स्टन्ट मात्रै हो। उहाँहरूलाई पनि त अगाडि नै थाहा हुन्छ यसले केही फरक पार्दैन भनेर। भनेपछि फरक नपर्ने कुरा जबरजस्ती आम मान्छेमा लादेर मान्छेको झन् समस्या बढाइयो। अझ अहिले त यो कोरोनाले गर्दा तपाईँले भर्खरै तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो कि गरिबी बढेर 21बाट 26% पुगिसक्यो। यो भनेको दैनिक आम्दानी गरेर गुजारा गर्ने परिवार हो, जनसङ्ख्या हो। यसका लागि चाहिँ अब कसले बोल्ने? यो मान्छेहरू जो दिनदिनै काम गर्छन् यिनीहरूलाई यसले पीडा दियो कि दिएन? यसका लागि त हामीले अब प्रत्यक्ष सरकारलाई सोध्ने भन्दा पनि बन्द गर्नेलाई सोध्नुपर्ने भयो। त्यसकारण पीडामाथि पीडा थोपर्ने काम कुनै पनि तर्कले प्रमाणित गर्न सक्दैन। यसलाई बन्द गर्नै पर्छ, बन्द सधैँका लागि बन्द हुनै पर्छ। हस्, धन्यवाद यहाँको यो विचारका लागि, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो गणेश कार्की जो लेखक पनि हुनुहुन्छ र सामाजिक सञ्जालमा उहाँ विशेष गरी सक्रिय हुनुहुन्छ र यो पछिल्लो समय यो बन्दको विषयमा उहाँले आफ्नो विरोध पनि जाहेर गरिरहनु भएको छ। यति बेला हामी नेकपा नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहका नेता चिरञ्जीवी ढकालसँग पनि हामी जोडिने प्रयासमा छौँ र उहाँसँग हामी कुराकानी गर्छौँ र यो बन्दको औचित्य के त भन्ने उहाँसँग हामी प्रश्न गर्छौँ। जबकि आम नागरिक दोहोरो मारमा परिरहेका छन् यति बेला। एकातर्फ सरकारले महँगी बढाएको छ, महँगीमा पिल्सिनु परेको छ, अर्कोतिर विशेष गरी सरकार बाहिर रहेका दलहरूले गर्ने यस किसिमका बन्द आह्वानले गरेर खाने उनीहरूको अधिकारमाथि कुण्ठित गरेको देखिन्छ। र हामीसँग यति बेला नेकपा विप्लव समूहका नेता, युवा नेता चिरञ्जीवी ढकाल हामीसँग यति बेला फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। चिरञ्जीवीजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद सर, एकदम धन्यवाद सर। विशेष गरी यहाँहरूले बन्द जनताका लागि गर्नुभएको भन्ने कुरा यहाँहरूले भन्नुहुन्छ। विशेष गरी महँगी बढ्यो भन्ने कुरामा दुई मत छैन, तर यति हुँदै गर्दा फेरि बन्दको माध्यमबाट यहाँहरूले फेरि किन जनताकै ढाड सेक्नका लागि उद्धत हुनुभयो? यो बन्दको औचित्य के? पहिलो कुरा हजुरलाई यहाँलाई भनौँ, यहाँको लोकप्रिय टेलिभिजन मार्फत भनौँ कि हाम्रो बन्द गर्ने हाम्रो रहर होइन, बन्द गरौँ भन्ने हाम्रो रहर होइन।
बन्द चाहिँ नगरी नहुने परिस्थिति आए पछाडि मात्रै हामीले यो कदम चालेका हौँ। किनभने हामीले भन्यौँ नि, सरकारलाई हामीले भन्यौँ कि तपाईँहरूले जनतालाई दुःख दिने काम किन गर्नुभएको छ? अहिले तपाईँले हेर्नुभयो भने महँगी यति धेरै बढेको छ, करप्सन यति धेरै बढेको छ होइन, यति धेरै तपाईँको चाहिँ यो चाहिँ नि जनतालाई दुःख दिने जे काम भइराखेको छ सरकारबाट, त्यो कुरा रोक्नुहोस् भनेर हामीले उहाँहरूलाई पटक पटक भन्यौँ। त्यस कारणले आजको बन्द यो हेर्नुभयो, यो हाम्रो पार्टीले आयोजना गर्यो एउटा कुरा भयो, तर यो जनताद्वारा अनुमोदित, जनताद्वारा समर्थित बन्द हो यो होइन। किनभने राज्यमा बस्नेहरूले, सरकारमा बस्नेहरूले जुन प्रकारको राष्ट्र र जनतामाथि चाहिँ दिन प्रतिदिन चाहिँ जो दुःख दिने काम, जनतालाई ढाड सेक्ने काम, जनतालाई लुट्ने काम गरिराखेका छन्, यसको विरुद्धको यो चाहिँ बन्द हो। त्यस कारणले यो जनतालाई ढाड सेक्ने, जनतालाई दुःख दिने नियतले चाहिँ गरिएको बन्द चाहिँ होइन भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु। आजको बन्द तपाईँले हेर्नुभयो भने आयोजना अथवा अपिल त हाम्रो पार्टीले गर्यो, बन्दको आयोजना त, तर हजारौं लाखौं जनताहरूले चाहिँ समर्थन गर्नुभएको छ। जनताहरूले समर्थन खुसी भएर गरे कि डरले गरे भन्ने कुरा चाहिँ यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन होला? त्यो म यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने सामान्य जनताकोमा गएर आज तपाईँले बुझ्नुभयो भने यो बन्द केका लागि गरेको भनेर तपाईँले बुझ्नुभयो भने यो बन्द त ठिक छ, यो त हामीलाई दुःख दिने यो सरकारको चाहिँ जुन कदम छ त्यसको विरुद्ध पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले आयोजना गरेको यो बन्दमा त मेरो समर्थन छ भन्ने आज सामान्य जनताले पनि त्यो कुरा भनिराखेको छ होइन। यहाँ तको स्थिति कस्तो भयो भन्नुहुन्छ भने जनतालाई सरकारले बाध्य बनाउने होइन, एउटा चाहिँ कागजको खोस्टो देखाएर, कानुनको खोस्टो देखाएर जनतालाई लुटिरहने, सरकारले दुःख दिइरहने। चिरञ्जीवीजी, मैले यहाँको मैले सरकारले गरेको कामको मैले ढाकछोप गर्न खोजेको होइन। सरकार त नालायक भयो नै, सरकारले महँगी बढाएको छ, आम जनताको ढाड सेक्ने काम भएको छ, यसमा दुई मात्र होइन। तर यहाँहरू जस्तो पार्टी जसले चाहिँ वैज्ञानिक समाजवादको कुरा गर्नुहुन्छ, यी सबै कुरा हुँदाखेरि वैज्ञानिक समाजवादको कुरा गर्ने पार्टीका नेताहरूले पनि नयाँ विकल्प सहितका विरोधका कार्यक्रमहरू किन गर्न सकेन? पुरानै ढर्रा चाहिँ किन अनुसरण गरियो भन्ने प्रश्न हो क्या यहाँ। एकदमै तपाईँले भने ठिक हो, हामीले अरू विकल्पको रूपमा पनि हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ, हामीले सिधै बन्द त भनेनौँ नि। हामीले यो बिचमा तपाईँले हेर्नुभयो भने 1 हप्ता अगाडिदेखि हाम्रो पार्टीले कार्यक्रमहरू घोषणा गर्यो, सिटी जुलुसहरू गर्यो, मछाल जुलुसहरू गर्यो, कोण सभाहरू गर्यो, विरोध प्रदर्शनहरू गर्यो। तर पार्टीले हप्ता दिन अगाडि, 8 दिन, आजभन्दा 8 दिन अगाडि चाहिँ शान्तिपूर्ण ढङ्गले कार्यक्रमहरू घोषणा गर्दाखेरि, कार्यक्रमहरू गरिरहँदा, सडकमा जनताहरू आएर बोलिरहँदाखेरि पनि, आवाजहरू उठाइरहँदाखेरि पनि नसुन्ने यो सरकार र यो राज्यका विरुद्ध गर्ने चाहिँ के हो? तपाईँ हामीलाई बताइदिनुहोस् न। ल, जनताले बताइदिनुहोस्, हामी भोक हडताल बस्न पनि तयार छौँ। ल, कति दिन बस्ने, कति मान्छे बस्ने, त्यो पनि हामी तयार छौँ। तर कुनै विकल्पले नसुन्ने, कुनै विकल्प अगाडि सारेर नसुन्ने, जनताले सडकमा बोलेको कुरा नसुन्ने, जनताले मिडियाहरू मार्फत, सभाहरू मार्फत, विरोध प्रदर्शनहरू मार्फत बोलेको कुरा जब सरकारले सुन्दैन भने हामीले गर्ने चाहिँ के हो? क्या गर्ने चाहिँ के हो? त्यो त भनिदिन पर्यो नि त। भनेपछि यहाँहरूले देख्नु भएको विकल्प चाहिँ अन्तिममा बन्द, सडकमा टायर बाल्ने होइन सर। यो बन्द पनि अन्तिम विकल्प होइन, बन्द पनि एउटा मात्र अन्तिम विकल्प होइन। भोलि यसै गरी जनतालाई लुट्दै जाने सरकारले, शासकहरूले जनतालाई लुट्दै जाने, दुःख दिँदै जाने, राष्ट्र र जनताका विरुद्ध षड्यन्त्र गर्दै जाने हो भने भोलि बन्दले मात्रै पनि नहुन सक्छ नि त। सडकमा चाहिँ लाखौँ जनताहरू सडकमा आउने र चाहिँ नि तपाईँको यिनका विरुद्ध चाहिँ तपाईँको लाठी भाला लिएर आउने स्थिति पनि बन्न सक्छ। त्यस कारणले कुरा के हो भने आज तपाईँ हामीले हेर्ने कुरा के हो सर भन्नुहुन्छ भने आम जनता, यो आजको बन्द हाम्रो मात्र गरिब, किसान, मजदुरहरूको बन्द हो। यो हाम्रो पार्टीले अपिल मात्रै गरे हो। यो पत्रकारहरूको पनि बन्द हो। तपाईँहरूको पनि साथ समर्थन होस् भन्ने हामी चाहन्छौँ। किनभने यो एउटा पेट्रोलियम पदार्थ लगायत इन्धनहरूमा, खाद्यान्नमा जो मूल्य वृद्धि भएको छ, गरेको छ सरकारले, यसको मार के हामीलाई मात्रै हो? आज कसले बोल्यो यो देशमा? भन्नुहोस् त। यत्रो महँगी भएको छ, यत्रो चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, जनताले यति धेरै दुःख भएको छ, को बोल्छ आज यो देशमा? हाम्रो पार्टी बाहेक कोही बोलेको छ? सबै चुपचाप मान्छेहरू बसेका छन्। किन यस्तो परिस्थितिको सिर्जना भयो यो देशमा? के मान्छेहरू छैनन्? विवेक भएका मान्छेहरू छैनन् यो देशमा? होइन, आफूलाई अन्याय परेको चाहिँ मलाई अन्याय पर्यो भनेर बोल्ने मान्छे छैनन् यो देशमा? छन् नि। त्यस कारणले आज जनताको प्रतिनिधित्व हाम्रो पार्टीले गरेको छ। चिरञ्जीवीजी, अब यहाँहरूले भने जस्तै अब यो बन्दको आह्वान भयो, एक दिन जनताले तपाईँहरूकै भाषामा भन्दा सहयोग पनि गरे,
तर अब यो फेरि मूल्य फिर्ता भएन भनेदेखि के हुन्छ, के गर्नुहुन्छ? यो एक दिन जनताले तपाईँलाई साथ दिएको चाहिँ के भयो? सरकारले हामी अरू पनि सङ्घर्षका कार्यक्रमहरू हाम्रो पार्टीले घोषणा गर्छ। आजको बन्द भव्य रूपमा सफल भइराखेको छ। तपाईँले देख्नुभयो भने आज सबैले समर्थन गर्नुभएको छ। यो हाम्रो खालि यो हाम्रो कुरा मात्रै होइन नि, हाम्रो मात्रै कुरा होइन नि, यो त सारा नेपाली जनताको कुरा, तपाईँ पत्रकार साथीहरूको, सुरक्षाकर्मी साथीहरूको कुरा, सबैको कुरा हो नि त यो। ल सरकारले चाहिँ राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र गर्ने काम बन्द गर्नु पर्छ। त्यसमा दुई मात्र हैन, यो त सबैको भान्सासँग जोडिएको विषय हो। त्यसमा दुई मात्र भान्सासँग जोडिएको विषय हुन्छ। आज गरिबहरूले के खाएर बाँच्ने यो देशमा? के गरिबहरूले बाँच्ने छुट छैन? मजदुरहरूले बाँच्नु पर्दैन? दलालहरू शासकहरूले मात्रै खानुपर्ने, तिनले मात्रै लुट्नु पर्ने यो देशमा? त्यसकारणले सर यो कुनै हालतमा सरकारले फिर्ता गर्नुपर्छ। यदि यो सरकारले फिर्ता गरेन भने हेक्का रहोस्, सरकारका मान्छेहरूलाई, शासकहरूलाई हेक्का रहोस् कि जनताले उनीहरूलाई छाड्ने छैनन्। थप सङ्घर्षका कार्यक्रम घोषणा हुन्छ र कुनै हालतमा पनि यो पेट्रोलियम पदार्थ इन्धनमा गरेको मूल्य वृद्धि चाहिँ नि तपाईँको अन्त्य गर्नुपर्छ। यो मूल्य वृद्धि अन्त्य नगरेसम्म, पेट्रोलियम पदार्थमा चाहिँ गरिएको जो चाहिँ मूल्य वृद्धि छ यसको अन्त्य नगरेसम्म, यसको खारेजी सरकारले नगरेसम्म आज त बन्दको कुरा भयो, भोलि मन्त्रीहरूका विरुद्ध, प्रधानमन्त्रीहरूका विरुद्ध, भोलि चाहिँ नि तपाईँको यो शासकहरूका विरुद्ध चाहिँ हामी चर्को चाहिँ गर्छौँ, सामाजिक बहिष्कार गर्न अपिल गर्छौँ र योभन्दा ठुल्ठुला सङ्घर्षका कार्यक्रमहरू हामी लिएर आउँछौँ। त्यसमा हामी हेर्न चाहन्छौँ जनताले ती शासकहरू जसले लुटिराखेका छन् जनतालाई तिनलाई साथ दिन्छन् कि हामीलाई साथ दिन्छन् त्यो पनि हामी हेर्छौँ। त्यस कारणले यो हाम्रो सर यहाँलाई अन्तिममा हामी के भनौँ भने भन्ने कुरा के छ भने हाम्रो रहर होइन, यो रहर होइन, यो बाध्यता हो। आज भन्नु न सरकारले यत्रो महँगी गरिराखेको छ, मूल्य वृद्धि गरिराखेको छ, सडकमा बोल्ने मान्छे कोही नभएको जस्तो के भयो, के हुँदैछ यो देशमा? किन त्यस्तो हुँदैछ भने आज जनतालाई समेटेर जाने, जनताको दुःख, जनता पनि त्यस्तै भएको छ। जनतालाई के विश्वास छैन भने हामीलाई दुःख परेको बेलामा हेर्ने यो देशका कुनै राजनीतिक पार्टी छैनन्, दल छैन, सरकार छैन, सरकारले हेर्दैन, हामीलाई लुट्ने मात्रै काम गरिराखेको छ। आज सडकको आवाज यो छ नि। त्यस कारणले हामीले के भन्यो भने सरकारले राम्रो गर्दा त हामीले राम्रो भनेकै छौँ नि। अब यहाँले जसरी भन्नुभयो त्यो अविश्वास सबैप्रति छ भनेदेखि हजुरबाको पालादेखि बुवा हुँदै तपाईँ हाम्रो पुस्ता हुँदै तपाईँ हामी पछाडिको अर्को पुस्ता पनि आज यही लडाइँ, यही व्यवस्थाको विरुद्ध लागिरहने हो भने अब कति पुस्ता यसरी नै अगाडि बढ्नु पर्ला? होइन, त्यही भएर हामीले भनेका छौँ सर, आज देशमा यति धेरै विकृति, विसङ्गति, कुनै एउटा ठाउँ छैन जहाँ हेरेर सन्तोष मिलोस्, सन्तुष्टि मिलोस् होइन। न ब्युरोक्रेसी त्यस्तै छ, न्यायालयहरू त्यस्तै छ, तपाईँको सरकारहरू त्यस्तै छ, सारा कुराहरू असरल र अस्तव्यस्त छन्। राष्ट्रको इकोनोमी त्यस्तै खत्तम भएको छ, राजनीतिहरू चाहिँ त्यति धेरै घिनलाग्दो राजनीति गरिराखेका छन् दलाल संसदवादीहरूले। त्यस कारणले गर्दा के छ भने हामीले यो चाहिँ नि टोटल व्यवस्थाको विरुद्ध लाग्नुपर्छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ। त्यस कारणले यो अहिलेको दलाल संसदीय व्यवस्थाको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था चाहिँ स्थापना गर्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ। र पछिल्लो पटक हाम्रो पार्टीले आफ्नो राजनीतिक श्रृङ्खला अन्तर्गत प्रश्नसँग उठाएको विषय के छ भने अब जनतालाई जनमत सङ्ग्रहमा लाग्नुपर्छ कि अहिलेको यो दलाल संसदीय व्यवस्था कि वैज्ञानिक समाजवादी। चिरञ्जीवजी, अब अन्त्यमा मैले यहाँसँग मैले मेरो जिज्ञासा, अब यो बन्द पाएका अन्य विकल्प तपाईँहरू जस्तो युवा नेताहरूसँग छन् कि छैनन् होला? छन्, हामीसँग छन्, त्यो पनि छन्। बन्द बाहेकका विकल्पहरू छन्। मैले भने बन्दको कारणले गर्दाखेरि, हाम्रो आफ्नो कारणले गर्दा अथवा हामीले घोषणा गरेको कार्यक्रमले गर्दा कसैले दुःख पाउनु भएको छ भने हामी त्यसप्रति क्षमा प्रार्थी छौँ। किनभने राष्ट्र र जनतालाई दुःख पर्दा, पीडा पर्दा हामी सबैले दुःख बिहोर्न तयार पनि हुनुपर्छ। त्यसको लागि हामी सरी पनि भन्छौँ, क्षमा पनि माग्न चाहन्छौँ। तर फेरि यो के हो भने यो हामीले जनताकै लागि हामीले गरे हौँ र आगामी दिनमा पनि हामी सङ्घर्षका कार्यक्रमहरू गर्दाखेरि अन्य विकल्पहरूसहित पनि सोध्छौँ र हामीलाई बाध्य पारिनु हुँदैन, सङ्घर्ष गर्न बाध्य पारिनु हुँदैन भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र सकभर सृजनात्मक र चाहिँ जनतालाई दुःख नहुने गरेर हामीले सोच्नुपर्छ। तर यो दुःख केही होइन, शासकहरूले, राज्यले चाहिँ जनतालाई जति दुःख दिएको छ यो अर्थमा चाहिँ यो केही दुःख होइन भन्ने कुरा म आम जनतालाई अपिल पनि गर्न चाहन्छु, उहाँहरूलाई भन्न पनि चाहन्छु। र अन्य थुप्रै विकल्पको रूपमा हामी अगाडि पनि सार्छौँ र यो कुनै हालतमा सरकारले पेट्रोलियम पदार्थ लगायत इन्धनमा जो मूल्य वृद्धि गरेको छ त्यसको तत्काल खारेजी गर्नुपर्छ र जनतालाई सहज रूपमा चाहिँ नि खाद्यान्नको, पेट्रोलियम पदार्थको, ग्यास लगायतका सामानहरूको सहज ढङ्गले आपूर्ति गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराको पनि हामी जोरदार माग गर्न चाहन्छौँ। हस्, यहाँहरूले नयाँ विकल्प सहितको सृजनात्मक अरू आन्दोलनको कार्यक्रमहरू गर्न सक्नुहोस्, आम जनताले दुःख नपाउन्। यहाँले यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँले अपेक्षा गरे जस्तै आगामी दिनमा हामी सोची पनि रहेछौँ, सोध्छौँ पनि र राष्ट्र र जनताकै लागि हामीले काम गर्ने भएकोले
त्यो विकल्पमा हामी पक्कै पनि जानेछौँ भन्ने कुरा यहाँको लोकप्रिय मिडिया मार्फत राख्दै हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। हामीसँग हुनुहुन्थ्यो नेकपा विप्लव समूहका युवा नेता चिरञ्जीवी ढकाल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो बन्दको औचित्यका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब लागौँ मनाङका बाढी पीडितहरू यति बेला घर बनाउन नसकिसकेपछि पुरानो भत्किएकै घरतर्फ फेरि जाडो बढेसँगै फर्किएको प्रसङ्गतर्फ जाडो बढ्दै गएपछि मनाङका बाढी पहिरो पीडित जोखिमयुक्त घरमा फर्किन बाध्य बनेका छन्। 4 महिनादेखि त्रिपालमा बसेका बाढी पीडित जाडो बढेपछि त्यसबाट सुरक्षित हुन जोखिमयुक्त घरमै फर्किए पनि फर्कन उनीहरू यति बेला बाध्य बनेका छन्। मर्स्याङ्दी नदीमा आएको बाढीको डुबान र पहिरोले नासो गाउँपालिकामा मात्रै 82 घरधुरीमा क्षति पुगेको थियो। 15 घर अझै उच्च जोखिममा छन्। 4 महिनादेखि टेन्टमा बसेकाहरू जाडो बढेपछि असुरक्षित घरमै फर्किन थालेका छन्। मनाङबाट टिभी जर्नलिस्ट नवीन लामिछानेले पठाएको यो रिपोर्ट हेरौँ। अविरल वर्षासँगै जेठ 31 गते राति मर्स्याङ्दी नदी बढ्न थालेपछि नासो गाउँपालिका 1 ताल गाउँका बाढी पीडित गाउँतर्फ नै फर्किएर चिसोबाट जोगिन ओत खोज्न थालेका छन्। विभिन्न सङ्घ संस्थाको सहयोगले टेन्टमा बस्दै आएका तालवासी अहिले परिवार सहित बाढीले आधा भत्काएको घरमा फर्किएका छन्। बाढी आएको करिब 4 महिना डाँडामा टेन्ट मुनि बस्दै आएकाहरू खोलाको बहाव घटेपछि असुरक्षित घरमै फर्किन थालेका छन्। यतिका समयसम्म पनि असुरक्षित व्यवस्थापन हुन नसक्दा डुबानमा परेको घरमा जाडोबाट जोगिन ओत लाग्न बाध्य भएको उनीहरू बताउँछन्। बाढी आइसकेपछि हामी चाहिँ त्रिपाल मुनि पाल मुनि 2 महिना बसिसक्यौँ। घरै नहुने मान्छेहरू त अझै पनि कुनै त तलतिर पालमै बसिरहेको अवस्था छ र अरू कतिपय मान्छेहरू चाहिँ बालुवा मात्रै पसेको घरहरूमा बालुवा फालेर हजुरले देख्नुभएको छ ऊ बालुवाहरू यस्तो छ जहाँसुकै अनि त्यो बालुवा फालेर केही क्षति नभएको घरहरूमा अनि घरै नभएको मान्छेहरू पनि त्यही बालुवा फालेर घर बजेको घरहरूमा बसिरहेको अवस्था छ। पछि नेताहरूले पाल दियो, प्रत्येक घरको दूरीको एउटा पाल दिएपछि हामी डाँडामा गएर पालमा बस्यो। पालमा कति 1.5 महिना कति बस्यो। त्यसपछि आएर यो घर बिजुलको माटो यो आकारीको माटो फल्दाखेरि लगभग 2 महिना भन्दा बढी लाग्यो। तालगाउँमा मात्रै 59 घरमा क्षति पुगेको छ। तालगाउँका मात्रै नभएर नासो गाउँपालिका 3 धारापानी सदरमुकाम चामेका बाढी पहिरो पीडित पनि भत्किएकै घरमा टालटुल पारेर सामान्य मर्मत गरी बस्न थालेका छन्। जाडो बढेसँगै त्रिपालको बास छाडेर यहाँका मानिसहरू भत्किएका घरमा बालुवा फालेर बस्न थालेका हुन्। पहिला चाहिँ त्रिपालमा भयो, अहिले चाहिँ घरमा डुबेर हिल्लो फालेर सफा गरेर बस्छ। अलिअलि बस्ने सक्नेहरू चाहिँ अब बालुवा फाल्दैछ। अब बालुवा पनि फालेर बस्ने स्थिति पनि देखेन। अनि किनभने अब वैशाखसम्म त दुःख सुखको पाल टाँगेर नि बसौँला, जेठबाट त फेरि यतिकै हो। अहिलेसम्म सरकारले केही पनि गरेको छैन। गाउँपालिकाका अनुसार गाउँपालिका भित्रका 82 घर धुरीमा बाढी पहिरोले क्षति पुर्याएको छ। 44 घर पूर्ण रूपमा क्षति भएका छन्। यस क्षेत्रका 15 घरधुरी आंशिक क्षति तर उच्च जोखिममा रहेका छन् भने न्यून जोखिमका 23 घरधुरी छन्। गाउँपालिकाले बाढी पीडितलाई पुनर्स्थापनाका लागि गाउँपालिकाको पूर्ण क्षति भएका 44 परिवारलाई रु 1 लाखका दरले क्षतिपूर्ति दिने बताएको छ। त्यसै गरी आंशिक तर उच्च जोखिम भएका 15 परिवारलाई रु 50,000 र न्यून जोखिमका 23 घर परिवारलाई रु 30,000 का दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। संघीय सरकारले 60, प्रदेश सरकारले 30 र स्थानीय सरकारले 10% निजी आवास पुनर्निर्माणका लागि रकम उपलब्ध गराउने तयारी गरेको छ। तर अझै विज्ञ टोली पीडितको घर अनुगमनका लागि पुगेका छैनन्। पुनर्स्थापनाको पर्खाइमा रहेका यहाँका बासिन्दा कोही भत्किएकै घरमा बस्न थालेका छन् भने कोही अझै त्रिपालमा त केही छिमेकीको घरमा बस्दै आएका छन्। दर्शकवृन्द, हामीले मनाङका बाढी पीडितहरूको यो अवस्था, विशेष गरी यति लामो समयसम्म उनीहरू पाल मुनि बसे तर जाडो बढेसँगै पालमा बस्न नसक्ने अवस्था भएपछि उनीहरू यति बेला जोखिम मोलेरै त्यही बाढीले छेदविच्छेद बनाएको घरमा फर्किन बाध्य बनेका छन्, बस्न थालेका छन्। यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नासो गाउँपालिकाका अध्यक्ष चन्द्र घले
हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। नमस्ते, धन्यवाद। अब जाडो महिना सुरु भइसकेको छ, बाढी पीडितहरू पालमा बस्न नसक्ने अवस्था भयो र उनीहरू जोखिम मोलेरै फेरि पुरानै घरमा फर्किन थालेका छन्। गाउँपालिकाको तर्फबाट यहाँहरूले गर्ने प्रयास के भयो? हामीले गर्ने प्रयास चाहिँ गरिरहेकै छु होइन। हजुर हो, तपाईँले भने जस्तै अब जाडो पनि सुरु भयो, त्यसमा अब केन्द्रबाट र प्रदेशबाट पनि सहयोग गर्ने आउने भन्ने कुराहरू चलिरहेको छ के अरे आर्थिक रूपमा। हजुर, तर अहिलेसम्म आएको छैन, सायद केही दिनमा पठाउँछ होला। हजुर, मलाई जहाँसम्म लाग्छ जिल्ला प्रशासनमा त्यो विपद व्यवस्थापन समितिमा जुन आइसकेको छ भन्ने कुरो सुन्छु। हजुर, र मैले पनि यो मङ्सिरको पहिलो हप्ता जस्तै त्यस्तै 6-7 चाहिँ आर्थिक राहत चाहिँ वितरण गर्ने तयारीमा छौँ हामी गाउँपालिका पनि। हजुर, त्यही भइरहेछ। अब यहाँले जसरी भन्नुभयो, अब यो 4 महिनाको अवधि यति लामो समयसम्म पनि अझै विज्ञ टोली पीडितको घरमा अनुगमन गर्न पुग्न सकेका छैनन् भनेर भनिएको छ। कारण के रहेछ यहाँले बुझ्नु भएको छ? त्यही त नि कारण होइन। यहाँ आउन त अब नेताहरू पनि आउनुभयो, केन्द्रीय लेभलका नेताहरू पनि आउनुभयो होइन। त्यस्तै किसिमले मन्त्रीहरू पनि आइरहेकै छ, आउन त आइरहेछ नि। उहाँहरू हेलिकप्टरमा आउनुभयो, हेलिकप्टरमै फर्किनु भयो। उहाँहरूले त्यहाँ गर्नुपर्ने खर्च हेलिकप्टरमै सक्नुभयो, तर उहाँहरूले त्यहाँको लागि चाहिँ केही काम गर्नु भएन। होइन, त्यो त अब मलाई त्यो त के हो मलाई थाहा भएन होइन। हेलीमा त राहत ल्याएको हो। हजुर, त्यो त प्राइभेट सेक्सनहरूले जस्तै सङ्घ संस्थाहरूले ल्याएको हो होइन। अब हेलीमा आयो त्यो खर्च भयो भन्ने त्यो चाहिँ मलाई होइन। यहाँहरूले आफ्नो तर्फबाट स्थानीय तहले यहाँले गर्ने आफ्नो प्रयास गर्नुभएको छ, जति सीमित स्रोत साधन छ त्यसमा मैले यहाँप्रति प्रश्न उठाएको होइन। आज पनि यहाँहरूले त्यो प्रयास गर्नुभएको छ, किनभने तपाईँहरू त अगाडि आम जनताको दैलोको सरकार पनि, त्यस कारणले अलिक बढी पीडा तपाईँहरूलाई हुन्छ, त्यो स्वाभाविक पनि हो। तर यति हुँदै गर्दा सम्बन्धित निकायबाट जुन तरिकाले प्रयासहरू हुनु पर्थ्यो त्यो हुन नसक्ने कारण चाहिँ के देख्नुभयो? जस्तो यहाँले त प्रयास त समन्वय त गर्नुभयो नि पक्कै, त्यो गर्दा समन्वय गरेको छु। उहाँहरूले भन्ने कुरा चाहिँ के रह्यो? सुन्नु न, अब कार्यपालिकाले पास गरेर पठाएको छु होइन। हजुर, जस्तै अहिले झुलुङ्गे पुलहरू केही छैन यहाँ त। तपाईँको मेरो गाउँपालिकामा मात्रै 9-10वटा झुलुङ्गे पुल बगायो, एक ठाउँबाट अर्को ठाउँमा जानलाई अहिले पनि गाह्रो भइरहेछ। हजुर, अब सडक त तपाईँको त त्यो के अरे गाउँ जाने सडक त ध्वस्त नै भयो होइन। अब त्यो सडकहरू त अलि के अरे त्यो झुलुङ्गे पुलहरू त तत्कालै चाहिँ अब सुरु गर्नुपर्ने हो। यो सम्बन्धी चाहिँ एकदम ढिलाइ चाहिँ भइरहेछ के माथिल्लो लेभलबाट चाहिँ। अब यो बिचमा जो स्थानीयहरू आफ्नो पुरानै घरमा फर्किनु भयो, उहाँहरू अब यो जाडो झल्नका लागि पनि सँगसँगै जोखिम कति छ? अब घरहरू केही भइहाल्यो भने त्यो जोखिम कतिको देख्नुहुन्छ यहाँले? होइन, जोखिम त अहिले अब जुन भत्काउने चाहिँ भत्काइहाल्यो होइन। त्यो अब अलिअलि रहेको चाहिँ त्यो बितेर उहाँहरूले अब हेरेर चाहिँ गएको छ जान त। साह्रै जोखिम भएको त्यसमा त उहाँहरू पनि के जान्थ्यो र। अब मेरो सबभन्दा समस्या त 1 नम्बर वडामा हो नि, तालमा, ताल भन्ने ठाउँमा हो। यहाँ चाहिँ अब कतिपय त पालमै बसिरहेको छ अहिले पनि, तर एउटा कति 1-2 घर अथवा कति घर चाहिँ सफा गरेर त्यो घरमा सर्न लाछ। त्यही हो अध्यक्षज्यू। अब जस्तो यो त एउटा बस्नका लागि कुरा भयो, अब बस्ने कसरी भन्ने कुरा एउटा पाटो छँदैछ। अर्को उहाँहरूलाई खानका लागि उहाँहरूको खानेकुराहरू कतिको उहाँहरूलाई पर्याप्त छ, कतिको जुवा भएको छ, या गाउँपालिकाले के सहयोग गर्दैछ, त्यो पाटोको पनि अलिकति कुरा गरिदिनुहोस् न, के छ? के सर, फोन चाहिँ अलिकति राम्रो भइरहेछ नि सर। हजुर, खाने रासनको कुरामा सर। हजुर, रासन चाहिँ अहिलेसम्ममा अब तपाईँको के भइरहेछ भने
के भइरहेछ भने अब अहिलेसम्म तपाईँको विभिन्न सङ्घ संस्थाहरू होइन अब देश विदेशमा रहेका यहाँका जुन आफन्तजनहरूले त्यो राहतहरू चाहिँ त दिइरहेछ। त्यसैले नै अब खाइरहेछ के अरे कतिपय त आफूसँग पनि अब सञ्चित छ होला। अब त्यसमा चाहिँ त्यति समस्या चाहिँ देखिरहेको छैन। अब कति समय लाग्ला पुनर्स्थापना हुनका लागि उहाँहरूको घर सम्पूर्ण तयार भएर सर्नका लागि कति समय लाग्ला यहाँले के देख्नुहुन्छ? होइन अब त्यो समय चाहिँ अब त्यो माथिल्लो लेभलमा सङ्घ र प्रदेशकै भरमा पर्छ। उहाँहरूले दिनुपर्ने राहत छिटो दिइदियो भने त पुनर्निर्माणको होइन त्यो बजेटहरू त पाउनुपर्ने बजेटहरू त छिटो उपलब्ध गरायो भने छिटै हुने हो। अब जे होस् अब आउने यो अब आउँदै गरेको जुन वर्षभन्दा पहिले त त्यो त व्यवस्थित गर्नुपर्छ, नै त भने त फेरि असार साउनमा त यस्तै किसिमको बाढी पहिरो आयो भने त फेरि दुःख पाइन्छ होइन। अब यो सँगै बस्ती स्थानान्तरण गर्नुपर्ने कुरा हो के छ त्यो त्यो देखिन्छ? बस्तीलाई पनि सार्नुपर्ने त्यस्तो केही देख्नुहुन्छ? बस्ती सार्ने भन्ने कुरो चाहिँ अहिले हामीले अब मनाङमा त गाह्रो छ। हजुर। अब अरू ठाउँमा जस्तै जिल्ला बाहिर लान पनि गाह्रै रहेछ हेर्नुहोस्। हजुर है। हजुर। अब त्यो केन्द्रले त्यो गर्ने कुरा हो, तैपनि हामीले पुनर्वासको लागि चाहिँ माग त गरेकै छ। या त्यही ठाउँलाई सुरक्षित गर्नुपर्ने देखिन्छ। यो कि त यही ठाउँलाई चाहिँ अब सुरक्षित गरेर जस्तै तपाईँको अब त्यो भूगर्भविदहरू आउने भन्ने कुरो छ के अरे केन्द्रबाट। हजुर। अब त्यो आएपछि के भन्छ अब। हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नासो गाउँपालिका मनाङका अध्यक्ष चन्द्र खले। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी यति बेला मनाङका स्थानीयहरू बाढी पीडितबाट बर्खा समयमा उनीहरू पीडित बने र उनीहरू त्यहाँबाट स्थानान्तरण भएर केही माथि डाँडातिर बसेका थिए। तर जाडो महिना सुरु भएसँगै अब पालमा बस्न सक्ने अवस्था छैन र उनीहरू फेरि आफ्नै पुरानो घरमा सरेका छन्, जहाँ अहिले पनि बाढीले ती घरहरू छेदविच्छेद अवस्थामै रहेका छन्। तर जोखिम मलेर उनीहरू यति बेला बस्न बाध्य बनेका छन् 4 महिनादेखि। र बाढी पीडितहरूका लागि सरकारले गर्नुपर्ने प्रयासहरू जुन द्रुत गतिमा गर्नुपर्थ्यो त्यो देखिएन, फितलो देखियो। यसकारणले गर्दा यति बेला मनाङका बाढी पीडितहरू पुनर्स्थापनाको नयाँ खोजीमा छन् उनीहरू, र उनीहरूलाई साथ सहयोगको सरकार भएको आभास उनीहरूले खोजिरहेका छन्। हामीले विशेष गरी योसँग सम्बन्धित भएर एउटा रिपोर्ट राखेका थियौँ र हामीले त्यसै क्षेत्रका जनप्रतिनिधिसँग पनि हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा तपाईँ हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 01 12 424 रहेको छ। त्यस्तै गरी एनसिएल नम्बर रहेको छ 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037। यति बेला हामीसँग कोही सर्वसाधारण फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म रूपन्देही देवदह 7बाट बोल्दैछु सर, सिद्धमगर। हजुर, रूपन्देही देवदहबाट भन्नुभयो? हजुर, रूपन्देही देवदह भन्नुभयो नि त? हजुर, देवदह 7बाट। हजुर, तपाईँको नाम भन्नुहुन्छ? मेरो नाम चाहिँ सर केशव भण्डारी हो। कृष्ण। हजुर हजुर, केशव भण्डारी हो। मैले चाहिँ खास चाहिँ समस्या के हो भन्दा सर, हजुर म चाहिँ यो सुकुम्बासी समस्या आएको जुन यो गठन भयो नि यो एमालेको सरकार हुँदाखेरि हो, अनि त्यसमा चाहिँ मैले चाहिँ हाम्रो यसमा अध्यक्ष बलबहादुर अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। हजुर, बलबहादुर आचार्यज्यू। अनि उहाँलाई चाहिँ मैले चाहिँ लिएर हिँडेको। उहाँले चाहिँ अब जिल्ला समन्वयमा चाहिँ हाम्रो अफिस थियो सर। हजुर है। हजुर। अनि त्यहाँबाट चाहिँ त्यसमा चाहिँ मैले जागिर गरेको मैले कार्तिकको 16 गतेबाट। हजुर होइन। हजुर। सालको मङ्सिर पुसमा फागुन उसको असारको कति कार्तिक भन्नु आयो सरी फागुनमा चैतकोबाट गरेको
अनि त्यहाँ असारसम्म चाहिँ मलाई तलब पाउनु भयो जिल्ला समन्वयबाट। हजुर हजुर। अनि त्यहाँ असार यताबाट फेरि यो नयाँ नियुक्ति हुँदो रहेछ, मेरो त्यसमा चाहिँ नियुक्ति थिएन। हजुर। अनि चाहिँ मलाई चाहिँ उहाँले चाहिँ उहाँको चाहिँ अब प्रमुख सर हुन्छ एकराज विश्वकर्मा। हजुर है। हजुर। जिल्ला समन्वयको। भन्नुहोस् न। हजुर। अनि त्यहाँ चाहिँ उहाँले भन्नुभयो तिमी अब बिचमा फेरि सरकार ढल्दियो। अनि सरकार ढलेपछि उहाँले चाहिँ अनि फेरि चाहिँ यो सुकुम्बासी समस्या आएको चाहिँ विघटनै गर्ने भन्ने चाहिँ डिमान्डले गर्दाखेरि बिथाउ घट्यो। अनि पछि पुनः गठन भयो, काम सुचारू गर्ने भनेर चाहिँ 2 महिना जति चाहिँ हामीले चाहिँ मैले चाहिँ काम गरेँ। असारसम्मको चाहिँ मैले जागिर तलब त मैले पाएँ। हजुर। असार र साउन र भदौको चाहिँ मैले तलब पाइनँ सर। अनि असोजको चाहिँ हामीले चाहिँ 7 गते लगेर चाहिँ गाडी बुझाइयो हेर्नु। अनि गाडी बुझाउँदाखेरि प्रमुख सर पनि सँगै हामी बुटोलबाट सँगै लिएर गएको सरलाई। हजुर। अनि उहाँले गाडी बुझ्दाखेरि ठिकै छ, अब मजदुरी हो, अब मजदुर गरेको मान्छेलाई चाहिँ अब यताबाट नगरे नि त बेरोजगारीबाट भए पनि तलब चाहिँ खुवाउनुपर्छ भन्ने कुरा गर्नुभयो उहाँले। हजुर। अनि अहिले कुरा गर्दाखेरि चाहिँ अब तलब खुवाउनु चाहिँ त्यो सम्भवै छैन भन्ने कुरा जस्तो गर्नुभयो। मैले पनि यहाँ 2-3 जना हाम्रो ठुला मान्छेहरूसँग चाहिँ उहाँलाई सुन्नुहोस् न, तपाईँको भनाइ तपाईँ बलबहादुर आचार्य जसले सुकुम्बासी आयोगको त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले तपाईँलाई काममा लगाउनु भयो। हजुर। त्यो काममा लगाएको तपाईँले पुरा पैसा पाउनु भएन। हजुर हजुर। मुख्य समस्या यही हो नि त। र यो पैसा दिनुपर्ने बलबहादुर आचार्य जो सुकुम्बासी आयोगको हुनुहुन्थ्यो तत्कालीन, उहाँहरूले दिनुपर्ने हो। हजुर। होइन भनेपछि अहिले उहाँसँग कुरा गर्दा उहाँले चाहिँ के भन्नुहुन्छ? अब हामीले त गाडी त जिल्ला समन्वय समितिमा बुझाइयो सर होइन। हजुर। अहिले त्यहाँको चाहिँ अब प्रमुख हुनुहुन्छ एकराज विश्वकर्मा। हजुर। है अब चाहिँ उहाँले पनि धेरै पहल गर्नुभएको छ, हाम्रो अध्यक्षज्यूले पनि गर्दाखेरि चाहिँ मैले पनि सक्दिनँ बाबु, अब तिमीले कसरी के गर्ने हो, अब तिमीले तलबबाट गर भन्ने कुरा गर्नुभयो। भनेपछि उहाँले पनि यो तपाईँलाई दिनुपर्ने चाहिँ जिल्ला समन्वय समितिले हो। हजुर हजुर हजुर। भनेपछि जिल्ला समन्वय समितिले त्यो पैसा तपाईँको दिएन भन्ने कुरा यहाँको। हजुर हजुर। ओके, ठिक छ। अब तपाईँले यो जिल्ला समन्वय समितिले दिनुपर्ने पैसा भनेर भनिसक्नु भएको छ। अब यस सम्बन्धमा अब किन नदिएको हो भन्ने कुरा चाहिँ हामी बुझ्छौँ, तर तपाईँले पाउनु भएको जानकारी अनुसार चाहिँ किन पाउनु भएन भनेर उहाँहरूले भन्नुहुन्छ? हजुर हजुर सर, के कारणले पहिला चाहिँ गाडी नबुझाएसम्म चाहिँ गाडी पैसा दिनुपर्छ भनेर चाहिँ उहाँले कुरा राख्नुभयो, हाजिर पनि गराउनु भयो। मेरो हाजिर पनि त्यही छ सर है। अनि त्यहाँ बिचमा चाहिँ अब काठमाडौँतिर गयो, बिचमा अलिकति चाहिँ हाजिर पनि छुट्यो होला, त्यो अब बाहिर हिँड्दाखेरि त्यहाँ अफिसमा जान सकिएन। अनि त्यहाँबाट चाहिँ उहाँले के भन्नुभयो भने ठिक छ मजदुर हो, मजदुरलाई चाहिँ मार्नुहुन्न, यताबाट चाहिँ हामीले चाहिँ बेरोजगारीबाट पनि दिउँला भन्ने कुरा। ठिक छ केशवजी, यहाँले समस्या राख्नु भएको छ। तपाईँको यो समस्यामाथि केन्द्रित भएर हामी उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ के हो भन्ने विषयमा, र तपाईँले यो समस्या राख्नु भएको छ। हामी आगामी कार्यक्रममा यसलाई फलोअप गर्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, हामीसँग केशव भण्डारी हुनुहुन्थ्यो, रूपन्देही देवदहबाट हुनुहुन्थ्यो, र उहाँले सुकुम्बासी आयोग हुँदा तत्कालीन अवस्थामा काम गर्नुभएको थियो र त्यो काम गरेको ज्याला मैले पाइनँ भन्ने उहाँको गुनासो हो। यससँग सम्बन्धित भएर हामी थप विषयमा पछि हामी बुझ्ने प्रयास गर्छौँ, र तपाईँ पनि कार्यक्रममा आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ, जसका लागि हामीले नम्बरहरू यहाँलाई दिइरहेका छौँ र ती नम्बरहरूमा यहाँले फोन गर्न सक्नुहुनेछ। एकचोटि फेरि म यहाँलाई नम्बर भन्छु। टोल फ्री नम्बर 1660 1 12 424 रहेको छ। त्यस्तै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। यति बेला फेरि हामीसँग कोही सर्वसाधारण हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। हजुर नमस्ते। सर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखराबाट दिलबहादुर छेत्री। के भन्नुभयो नाम? नाम के भन्नुभयो यहाँले? दिलबहादुर छेत्री। दिलबहादुर छेत्री। हजुर। हजुर, यहाँको समस्या के होला दिलबहादुरजी? सर म यो मकाउ जाने भनेर मेरो एकजना एजेन्टले पैसा र पासपोर्ट लगाएको थियो। हजुर। 2 वर्षदेखि। हजुर। उसले
पैसा दिँदैन, पासपोर्ट पनि दिँदैन। पैसा चाहिँ के को लागि दिनुभएको यहाँले? मकाउ पठाउँछु भनेर लगेको सर। मकाउ पठाउँछु भनेर? हजुर। कति पैसा भन्नुभयो यहाँले? 1,30,000 हो सर। हामी 4जनाको 5,20,000 रुपियाँ लगेको छ। 1,30,000 को दरले 5 जनाको पैसा लिनुभएको उहाँले। उहाँ को मेन पावर कम्पनी हो वा व्यक्तिलाई दिनुभएको तपाईँले? एजेन्ट भनेर लगेको सर। म बुद्ध भिजनबाट काम गर्छु भनेर एजेन्ट भनेर लगेको छ। एजेन्टको नाम चाहिँ? अर्जुन नेपाली। अर्जुन नेपाली। अनि उहाँसँग तपाईँको कति 2 वर्ष भयो भन्नुभयो होइन? हजुर सर, 2 वर्ष भयो। अनि 2 वर्ष यता उहाँसँग कुराकानी गर्नु भएन? किन नदिएको भनेर सोध्नु भएन? सर कहिले दिन्छु भन्दा अहिलेसम्म दिएको छैन सर। के भन्नुहुन्छ अहिले? 4-5 महिना भयो सर, कन्ट्याक्टै छैन, एकदम फोनै उठाउँदैन हाम्रो। तपाईँको फोन उठाउनुहुन्न? तपाईँले हामीलाई उहाँको नम्बर उपलब्ध गराउनु भएको छैन त? छ, ठिक छ, हामी उहाँसँग यहाँ सम्पर्क गर्ने। अनि सर मैले यो जिल्ला प्रहरीकारलाई पोखरामा मुद्दा पनि दिएको थिएँ सर। हजुर? जिल्ला प्रहरीकारलाई पोखरामा मुद्दा पनि दिएको थिएँ। ए हजुर। त्यसको कुनै सुनवाई नै भएन नि सर। त्यो के प्रहरीले के भन्नुभयो? प्रहरीहरूबाट के भयो कुरा? उहाँहरूले चाहिँ तपाईँहरू त्यसलाई खोज्नुहोस् अनि हामी बल्ल समाज छौँ भन्ने कुरो गर्नु। ए तपाईँले खोज्ने अनि खोजिसकेपछि उहाँहरूले कारवाही गर्ने भनेर भन्नुभयो? हजुर सर। अनि अब यहाँले अब हुन त व्यक्तिलाई विश्वास गरेर पैसा दिनुभएछ, मेन पावर कम्पनी मार्फत रिसिभ लिएर दिनुपर्ने हो नि होइन र? तपाईँहरूले पनि त आफूले पैसा दिने बेलामा अलिकति विश्वास गरेर दिनुपर्छ नि पैसा। त्यो चिनेको इन्डियन लागेको थियो सर। चिनेको आधारमा दिनुभयो, तर चिनेको इन्डियन लागेको थियो सर हामीले चिनेको। हजुर। इन्डियनबाट पेन्सन निस्केको, हामी चाहिँ नेपाल आर्मीबाट पेन्सन निस्केको। हजुर। अनि उसले विश्वास गरेर नतिरेमा म तिर्छु भनेरसम्म भन्ने कुरो गरेर दिएको छ र अहिले उसले वास्ता गर्दैन, त्यो उसले दिँदैन, प्रहरीले पनि कुनै खोजी गरेन। हजुर। अनि त्यो भएर मैले यता हजुरहरूसँग कन्ट्याक्ट गरेको थिएँ। ठिक छ, तपाईँले यो समस्या राख्नु भएको छ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्दैछौँ। सम्भवतः फोन हामी अर्जुन नेपालीसँग। हजुर, म एउटा कुरा राख्न चाहेँ सर। हजुर। मैले न्युज 24 मा पनि अहिलेसित 4 चोटि गरिसकेँ सर यही विषयमा। हजुर सर, अहिलेसित हजुर 4 चोटि कुरा गरिसकेँ। 4 चोटि हुन्छ। अब सम्भवतः तपाईँले दिनुभएको नम्बरमा फोन नलागेर पनि हुनसक्छ, अब हामीले पनि उहाँसँग एकचोटि सम्पर्क फोन त लाग्छ सर, जति बेला पनि फोन लाग्छ उसको नम्बरमा। फोन हामीले रिसिभ गर्दैन, नयाँ नम्बरबाट हामी अन्त रिसिभ गर्छ। हुन्छ। यहाँले अब फोन गर्नुभएको छ। हजुर। हामी अर्जुन नेपालीसँग पनि जोडिने प्रयासमा थियौँ, तर उहाँको फोन लागेन भनेर भनिरहनु भएको छ है। तपाईँसँग हामी फेरि यो विषयमा हामी थप फलोअप गर्नेछौँ। यहाँले 4 चोटि फोन गरेँ भनेर भनिसक्नु भएको छ, तर हामी यसलाई बुझ्ने प्रयास गर्छौँ यो विषयमा रहेर उहाँसँग। यहाँले फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुन्थ्यो दिलबहादुरजी पोखराबाट। उहाँले अर्जुन नेपाली जो मेन पावर व्यवसायीका एजेन्ट थिए, उनीलाई पैसा दिएको र पैसा फिर्ता नआएको करिब 1,30,000 को दरले 5 जनाको पैसा लिएको भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। वैदेशिक रोजगारका सन्दर्भमा यस्ता किसिमका समस्याहरू अलिक बढी नै आउने गरेका छन्। आजको कार्यक्रम पनि यो समस्या आएको छ। हामी पछिल्ला कार्यक्रमहरूमा यसलाई समेट्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। यहाँकै समस्या गुनासोहरू माथि केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीले यहाँहरूलाई दिएको फोन नम्बरहरूमा अन्य समयमा पनि यहाँहरूले फोन गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। हवस् त, नमस्ते।